नमस्कार कार्यक्रम क्रस चेक में यहाँ स्वागत है। समसामयिक विषय में छलफल करने विश्लेषण करने और विवेचना करने कार्यक्रम क्रस चेक को आज अंग में हमी एउटा महत्वपूर्ण सुरक्षा का सन्दर्भ में छलफल करने चाडबाड नजिकै गर्दा सुरक्षा चुनौती पनि उत्तिकै बढ्छन् उत्तिकै सुरक्षा थ्रेट पनि हुने गर्दछ र सुरक्षा समस्या पनि हुने गर्दछ। तर सुरक्षाकर्मीहरुको सतर्कता र सुरक्षाकर्मीहरुको चनाखोले गर्दा पनि त्यस्ता सुरक्षा थ्रेटहरुलाई न्यूनीकरण गर्नका निम्ति के कस्ता पहलहरु भइरहेका छन्, सुरक्षा चुनौतीलाई सामना गर्नका निम्ति सुरक्षा निकायले कस्ता हल्का उपायहरु अपनाइरहेका छन् भन्ने सन्दर्भमा आज हामी कुरा गर्ने छौं। र मैले आज कुराकानीका सन्दर्भलाई लिएर काठमाडौँमा विशेष गरेर काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरु दशैं तिहार छड लगाएर चाडबाडमा बढी हुने गर्दछ र यस्तो अवस्थामा चोरी लुटपाट जस्ता घटनाहरू बढी हुने गर्दछ र यो सन्दर्भमा मैले कुराकानी गर्नका निम्ति मैले महानगरी प्रहरी प्रमुख याजी जयबहादुरलाई स्टुडियोमा निम्त्याएको छु। यही साथ यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू भेरी मच। अहिले कस्तो छ, दसैँ जस्तो नजिकै हाम्रो आँगनमा आइसकेका छ होइन, यो सन्दर्भमा सुरक्षाका हिसाबले हेर्ने हो भने तपाईँले आफ्नो यो पेरिफेरी काठमाडौँ उपत्यकालाई आफ्नो सुरक्षाका दृष्टिकोणले कस्तो पाउनुभएको छ? अहिले अब करिब एक महिना जति मलाई पनि यहाँ आएको भइसक्यो र यो रेसियो मैले इमान्दारीपूर्वक भनिरहेको छु, रेसियो घट्दै गइरहेको छ अपराधको। जस्तो आजै पनि बिहान अर्ली इन द मर्निङ हाम्रो रिपोर्टिङ हुन्छ, लुटपाट र चोरीको घटना कहीँ भयो भन्ने पीडा हामीलाई हुन्छ त्यो रिपोर्ट लिनुभन्दा अगाडि। र जस्तो आज कहीँ पनि लुटपाट चोरीको घटना भएन, यस्तो किसिमले दिनदिनै घट्दै गइरहेछ। र अब फेरि यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र मिनिमाइज गर्ने हाम्रो चाहिँ प्रयास र यसका लागि हामीले यही चार गते दसैँ तिहार र छठको भनेर हामीले एउटा सुरक्षा योजना नै सार्वजनिक गरेका छौँ र काठमाडौँ ललितपुर भक्तपुर तिनवटा परिसरले पनि आफ्नो सुरक्षा योजना बनाएका छन् र होल भ्यालीका लागि फेरि मेट्रोपोलिटन पुलिसले पनि सुरक्षा योजना बनाएको छ र त्यो सुरक्षा योजना हामीले घटस्थापनादेखि नै जोडतोडका साथ लागू गरिसकेपछि अहिले घटनाहरूमा वास्तवमा देखिने गरी न्यूनीकरण भएको छ। मैले आज बिहान मात्रै तपाईँको ट्राफिक रेडियो सुन्दै थिएँ होइन, ट्राफिक प्रहरीले सञ्चालन गरेको रेडियो सुन्दै थिएँ। महारजगञ्जमा तिनवटा तामाको घैला चोरियो भनेर एउटा समाचार आइरहेको थियो क्या। मलाई के लाग्यो भन्दाखेरि ओहो, ट्राफिक प्रहरीको मा रेडियोमा पनि समाचारको हडेरी लागेछ भन्ने पनि मलाई लाग्यो। भनेको अलिकता त्यो यो रेडियो बिचमा बढी लुटपाट चोरी जस्ता घटनाहरू हुने गर्दथे विगतको तुलना, मैले पनि सामान्यत तथ्याङ्कहरू हेरेँ। के हो जस्तो सामान्यत यो के कारणले यस्तो भइरहेको छ? प्रहरीको सक्रियता हो, जनताको मनोबल उच्च भएर हो, जनताको सतर्कता हो, के हो? जनताको मनोबल उच्च भएर अपराध न्यूनीकरण हुने होइन, यसको एउटा सटिक जवाब चाहिँ के हो भने प्रहरीको सक्रियता नै हो। पुलिस मोर एक्टिभ, क्रिमिनल मोर प्यासिभ, यो सिद्धान्तै हो। अहिले काठमाडौँमा पुलिस ज्यादै एक्टिभ छ उपत्यकाभित्र र यसले गर्दाखेरि अपराधीहरू चाहिँ आफ्नो चलखेल खुलस्तसँग गर्न पाएको अवस्था छैन। अहिले हामीले चाहिँ सुरक्षा योजनामा विविध किसिमका ड्युटीहरू परिचालन गरेका छौँ, तपाईँ कर्डन एन्ड सर्च हामी गरिरहेछौँ, कम्बिङ गरिरहेका छौँ, एम्बुसिङहरू गरिरहेछौँ, सिल एन्ड सर्च अपरेसन गरिरहेछौँ, पिकेटिङ गरिरहेछौँ, सरप्राइज चेकिङहरू गरिरहेका छौँ। जस्तो हामी तिन चार दिनदेखि यता काठमाडौँ भ्यालीभित्रका सम्पूर्ण ब्रिजहरू, ठुलो सानो खोलाको ब्रिजहरू, नदीहरूको ब्रिजमा हामी एकदमै चाहिँ थोरोली चेकिङको व्यवस्था गरेका छौँ। त्यसपछि भित्र गल्लीहरूमा पनि सरप्राइज चेकिङहरू भइरहेछ। तपाईँ रात भएपछि तपाईँको 50-60 एम्बुसिङहरू भित्री आउट स्कर्ट र नाकाहरूमा सबैमा एम्बुसिङहरू गरिरहेको छु र करिब एभरेजमा 200 मानिसहरू राति छानबिनका लागि हाम्रो हिरासतमा आइरहेछ। त्यसमध्ये कोही सानातिना घर फुटाउने ज्यावल समेत, सानातिना छुरी चक्कु खुकुरी समेत यता यता त्यो पनि भेटिरहेछ र त्यो एम्बुसिङमा कतै लागुऔषध बोकेको हिँडेको र कोही त्यस्तै शङ्कास्पद हरकतका मानिसहरू भेटिरहेका छन् र हामी त्यो बिहान सबै तिनीहरूलाई छानबिन गरेर हाम्रो आपराधिक दायराभित्र नआउनेलाई हामी छोड पनि दिन्छौँ। र यसले गर्दा के भएको छ भने पुलिस निकै चलायमान भएपछि अपराधीहरूलाई अलिकता सकस भएको छ र उनीहरू भनेपछि जनताको तपाईँहरूलाई त्यति साथ सहयोग चाहिएन भनेको प्रहरी भएपछि न त्यो भन्नु खोजिहाल्नु, जनताको मनोबल त्यो अर्थमा भने होइन। मैले जनता त एउटा अर्को कम्पोनेन्ट हो पुलिसलाई, जसरी एउटा कम्पोनेन्ट अपराध नियन्त्रणमा पुलिस हो र दोस्रो कम्पोनेन्ट जनता पनि हो। एउटा हामीलाई इन्फर्मेसन दिएर, दोस्रो आफै सचेत भएर, तेस्रो चाहिँ आफ्नो घरको प्रोपर्टीको सुरक्षा व्यवस्था मिलाएर, यो त मोस्ट इफेक्टिभ हो।
खाली मैले जनता मनोबल भने त्यो अर्थमा भने मनोबल भनेको त अर्को अर्थमा लाग्छ त्यो त पुलिसको मनोबलको कुरा भयो जस्तो जनता भन्नु आफ्नो घरको कम्पाउन्ड बारबेर छ बारबेर छ तालाहरू बलियो छ र काहीँ जाँदा ऊ गर्दाखेरि पनि लोकल पुलिसलाई खबर गरेर जान्छ र त्यसपछि राति कुनै अस्वाभाविक एक्टिभिटी सुनिन आउँछ टोलमा छिमेकमा तत्काल एक सयमा फोन गर्छ भन्यो भने त यो त अपराध नियन्त्रणका लागि मोस्ट इफेक्टिभ उपाय हो र जनताको यो सहयोग त मैले भने मलाई लाग्छ 50% नै हो जनता जस्तो अब अहिले हामीले विगतमा भन्ने गरेका थियौँ कुनै भिडभाड भएको ठाउँमा सुनको चाहिँ तपाईँ अझ व्हाइट कलरको उसमा चाहिँ टी सर्टहरूमा या त्यस्तै लुगाहरूमा ब्लाउजहरूमा सेतो ब्लाउजहरूमा महिलाहरूले सुनको चेन देखाएर हिँड्यो भने त्यो त क्रिमिनललाई उद्धत गराउँछ नि त्यो लुट्नको लागि यस्तो कुरामा कसर हुनु जरुरी छ त्यसपछि भिडभाडमा धेरै गरगहना लगेर जाने त्यस्तै गरी धेरै ठुलो भोल्युममा पैसा लगेर जाने ब्याङ्कबाट ठुलो पैसा निकाल्दाखेरि पुलिसलाई खबर नगर्ने 20-40 लाख रुपियाँ निकाल्नु पऱ्यो भने त हामीसँग हेल्प मागे हुन्छ नि हामी हेल्प दिन्छौँ नि त यो चिज के हुन्छ भने जहाँ पैसा हुन्छ त्यहाँ अपराध हुन्छ भन्छ नि 3W वेल्थ वाइन ओमिन यो चिज अपराधका कज हुन् भन्ने सिद्धान्त पनि छ ठुलो परिणाममा पैसाको ओसार पर्दा पसार गर्दाखेरि पुलिसको मद्दत लिनु जरुरी छ र त्यस्तै गरी गरगहनाको प्रदर्शन लगायत अनि ज्यादा तडक भडक यसले अपराधीलाई के गर्छ त उसमा प्यासिभ भइरहेको अपराधी पनि एक्टिभ बन्न जान्छ त्यसैले जनता त डेफिनेटली महत्त्वपूर्ण कम्पोनेन्ट हो अपराध नियन्त्रण गर्नमा त्यही त मैले सन्दर्भ यसरी जोड्न खोजेँ हिजो तपाईँ लागु औषधमा प्रमुख भएर बस्दाखेरि त्यो लागु औषध त्यत्तिकै हल्ला हल्ला भइरहन्थ्यो भनेको मिडियामा आइरहन्थ्यो कि आज तपाईँ त्यसरी नै मिडियामा छाइराख्नु भएको छ तपाईँसँग के जादु छ हौ जस्तो प्रहरीलाई एउटा चलायमान बनाउने होइन केही न केही गरिसकेपछि नै मिडियाले पिकअप गर्छ भन्नु खोजेँ मैले तपाईँसँग म चाहिँ एउटा कुरा के हो भने मसँग कुनै जादु पनि छैन मसँग एउटा जादु भन्नुहोस् फरक दृष्टिकोण भन्नुहोस् म जहाँ जान्छु हे भगवान् म चाहिँ त्यहाँ जनता खुसी बनाउनु पाऊँ मेरो त्यो पहिलो ईश्वरप्रति प्रार्थना हुन्छ सम्भवतः त्यसले एउटा दैवीय शक्तिले पनि त्यहाँनिर काम गर्छ जस्तो लाग्छ किन स्टाफहरू त्यसरी एक्टिभ भइदिन्छन् यो कुनै छुट्टै एकदम अद्भुत र जादुको छडी होइन म त्यो भावनाका साथ अगाडि बढ्छु र म स्टाफलाई पनि त्यही भन्छु अस्ति मात्रै मैले ब्रिफिङ गरेँ माननीय गृहमन्त्रीज्यूले हाम्रो टोल टोलमा हाम्रो प्रहरी भनेर जुन एउटा कार्यक्रम उद्घाटन भएको छ त्यसपछि मैले तुरुन्तै त्यो कार्यक्रमलाई कसरी इफेक्टिभ बनाउने भनेर मैले पुलिसहरू हाम्रो सम्पूर्ण पुलिसहरूलाई मैले ब्रिफिङ गर्ने क्रममा पनि त्यही भने तपाईँ हिँड्नुहोस् हामी 200 युनिट छौँ 200 युनिट सँगसँगै मुभ गऱ्यौँ भने दुईवटा युनिटले उपलब्धि हात गर्न सक्छ 198ले गर्दैन तर 200 नै हामी सुत्यौँ भने 0 उपलब्धि हात गर्छ त्यसैले हामी वी सुड मुभ तर हामीले त्यो सँगै मुभ गरेपछि 2 पाउला 4 पाउँछ उपलब्धि पाउँछ र उनीहरूलाई मैले के भने तिमीहरू हिँड काहीँनिर अँध्यारो भयो भने देवी माताले बत्ती बालिदिन्छ उक्लिन सकेनौ भने भगवती माताले उकाल्ने पछाडिबाट मद्दत गर्छ यो एउटा भावनाका साथ यदि पुलिस हिँड्छ भने नजान्ने पुलिसले पनि उपलब्धि हात गर्छ यसैले मैले त्यसको एउटा अर्को सटिक मन्त्र के हो भने मेहनत गर्नुपर्छ सारा हामी चाहिँ 11,500 प्रहरी काठमाडौँका जति छौँ सबैले मिहिनेत गर्यो भने त्यो पशुपतिनाथको पनि त कृपा हुन्छ नि यिनीहरू धेरै मिहिनेत गरिरहेछन् यिनीहरूलाई हेर्नुपर्छ अब हामी मोज मस्ती गर्ने मदिरा सेवन गर्ने बेलुका अनियमित क्रियाकलापमा संलग्न हुने गफ गरी हिँड्ने काम कोही नगर्ने भएपछि त डेफिनेटली क्रिमिनल त एक्टिभ हुन्छ नि त यसका लागि अब अहिले दसैँको बेला छ मानिसहरू एउटा फेस्टिभ मुडमा हुन्छ र हाम्रो प्राइम दायित्व भनेको हामी आफ्नो सेक्रिफाइस गरेर जनतालाई खुसी बनाउने यसका लागि हाम्रो काठमाडौँको उपत्यकाको पुलिस फुल्ली मोटिभेट छ र त्यो मोटिभेसनको फ्याक्टर आई डु इट मैले त्यो गर्छु जहाँ गए पनि र लकिली स्टाफहरू मातहत कमान्डमा रहेका सबै अफिसरहरू मसँग सहमत हुन्छन् त कहिले पनि यसको विरुद्धमा जाँदैन त्यसलाई साँच्चीकै सही कुरा हो भनेर कार्यान्वयनमा जान्छन् मिहिनेत गर्छन् र परिणाम निस्किन्छ आजसम्म भनौँ न फिल्डमा म डिएसपीदेखि यता कन्टिन्यू इन्चार्ज छु खालि 1-2 ठाउँमा बाहेक र कहीँ पनि त्यस्तो छैन हरेक ठाउँमा म पुरस्कृत भएको छु हरेक ठाउँमा उपलब्धि पाएको छु र यसको एउटै के हो मसँग जादुको छडी छैन म आफ्नो स्टाफलाई परिचालन गर्छु यहाँको एआइजी कमिसनर भनेको
आफै ड्युटीमा खटिने होइन, उसले आफ्नो स्टाफलाई के हो त उत्प्रेरित गर्ने हो, त्यो कतै न कतै मसँग अरूभन्दा फरक होला, कारण त्यति मात्रै हुन्छ होइन। अब खासै भन्यो भने यो चाडबाडको बेला भनेको धेरै नै हिसाबले सबै मान्छेहरू आफ्नो हिसाबले रमाइलो गर्ने, खुसियाली मनाउने, शुभकामना आदान प्रदान गर्ने, यस हिसाबले पनि अघि नै भनिसक्नु भयो त यो एउटा महोत्सव हो, यो महोत्सवमा सबैजना आफ्नै धुनमा हुन्छन्, तर यो धुनमा भइरहँदाखेरि नि प्रहरी जनता रमाउने बेलामा प्रहरी पनि उनीहरूको रमाइलो हेरेर नै रमाउनुपर्छ भन्ने तपाईँहरूले पनि बेला बेला भन्नुहुन्छ है। अब भनिदिनुहोस् त काठमाडौँ उपत्यकामा सबैजना यो चाडबाड मनाउँछन्, धेरै मान्छे गाउँघर जान्छन्, यो बेलाको सुरक्षा थ्रेट चाहिँ अब के हो, यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा त के ध्यान दिनु? अब अहिले जस्तो मानिसहरू आफ्नो पुरानो थातलो जान्छन्, आफ्नो घर छोडेर जान्छन्, हामीले अपिल महानगरीय प्रहरीले एउटा अपिलै 21 बुधे अपिल पनि हामीले जारी गरेका छौँ, ट्राफिक एफएमबाट फुकिरहेका छौँ, मिडिया साथीहरूलाई पनि त्यसलाई प्रसारण गरिदिनुहोस् भनेर दिएका छौँ, कतिले फुकिदियो छैन। त्यसमा हामीले एउटा बुदा के छ भने कहीँ आफ्नो थातलोमा जाँदा आफ्नो घरको लोकेसन र त्यो चाहिँ विवरण हामीलाई दिइदिनुहोस्, ताकि हामी त्यो एरियामा गस्ती गर्दा त्यो घरलाई हाम्रो निगरानीमा राख्छौँ। त्यसै गरी घर जाने बेलामा बसपार्कहरूमा लुटपाट हुन सक्ने, त्यसपछि बढी टिकट धेरै पैसा लिएर टिकट बेच्ने, दोहोरो बेच्ने, टिकटै नदिकन पैसा लिने, तमाम किसिमका विकृति विषयमा हामीसँग विगतको अनुभव छन्। यो नहोस् भन्नका लागि 12 ठाउँहरूमा हामीले हेल्प डेस्क नागरिक सहायता कक्षहरू स्थापना गरेका छौँ, त्यसबाट पनि हामी नियन्त्रण गरेका छौँ। त्यसपछि जो त्यस्तो भेटिएका छन् तिनलाई इन्फोर्समेन्ट कारवाही पनि ट्राफिक प्रहरीले समात्दै बुझाउँदै नजिकको प्रभाग वृत्तहरूमा हामी कारवाही फटाफट गरिरहेका छौँ। यसैले अब यहाँबाट काठमाडौँ बाहिर जानेहरूलाई सहज होस् भन्नका लागि बस पार्कमा नागरिक सहायता कक्ष स्थापना गरेर त्यसबाट सहयोग गरिरहेको छु। त्यसपछि हाम्रो भिगरस पेट्रोलिङ अन फुट र भेहिकल पेट्रोलिङ पनि छ, त्यसपछि सिआरबीहरू अन द टो बसिराखेका छन्। त्यसबाहेक फेरि हामीले चाहिँ यो ब्लकिङ पोजिसनलाई बलियो गर्न नाकाबन्दी योजना पनि त्यही अनुसार हामी काम गरिरहेको छौँ र परिणामस्वरूप राम्रै भइरहेको छ अहिलेसम्म। त्यस्तो ज्यादै पीडादायक हामीले दुःख मान्नुपर्ने घटनाहरू थ्याङ्क गड भएको छैन। त्यही त, तर यो सुरक्षाको कुरा गर्ने हो भने यो बेलामा धेरै खालका जुन चाडबाडमा चाहिँ सबैजना जान्छन्, घर फोरिन्छन्, चोरी हुन्छ होइन, जस्तो कतिपय सन्दर्भमा अब यातायातका साधनहरूमा बढी मात्रामा तपाईँले अघि नै भन्नुभयो, यो कतिपय सन्दर्भमा डबल टिकट गर्ने, टिकट नदिने, पैसा लिने जस्ता यस्ता खालका घटनाहरू तथापि तपाईँहरूले रोक्नका लागि प्रयास गर्नुभयो होला, तर यसमा आफैले पनि छ नि, पब्लिकले आफैले पनि त सचेतता अप्नाउनु पर्ने होला, त्यसमा तपाईँहरूको भूमिका चाहिँ कहाँ हुन्छ? तपाईँहरूले ल है पब्लिकले यसो गरिदिनुहोस् होइन, यसले गर्दा तपाईँको घर चोरी हुन्न, तपाईँले टिकट सही रूपमा पाउनुहुन्छ भन्ने कुरा अवेरनेस त तपाईँहरूले गर्नुपर्ने होला नि। जस्तो 21 बुधे एउटा अपिल मैले जारी गरेको छु, त्यो ट्राफिक एमबाट हरेक तपाईँको न्युजभन्दा अगाडि प्रसारण भइरहेछ। त्यसमा के भनेको छु भन्दाखेरि अस्वाभाविक समयमा अस्वाभाविक हल्लाखल्ला भएमा, आफ्नो टोलमा कुनै अस्वाभाविक हरकत भएमा, कुनै अस्वाभाविक मानिसले चाहिँ सामान बोकेर रातको समय हिँडेमा, कोलाहल मचिएमा, टोलमा शङ्का लागेमा भनेर तमाम 21 बुदाहरू हामीले त्यहाँ जारी गर्यौँ। त्यस्तो हुने बित्तिकै 100 फोन गर्नुहोस्। हामीहरूको दुर्भाग्य के छ भन्नुहुन्छ भने टोलमा कोलाहल मचिरहेछ, हामी झ्यालबाट यसो हेर्छौँ, ए पल्लो टोलमा रहेछ जण्या झगडा गरेर बस्या होला, या कसैको लोग्ने स्वास्नी झगडा गरेर बस्या होला, त्यो भन्ने होइन। हामीले के प्रिज्युम गर्नु पऱ्यो त्यो बेला भने कुनै चाहिँ डाँकाको ग्याङहरू आएर कुनै घरमा त्यो हमला भएको हुनसक्छ, त्यहाँनिर मारपिट भएको हुनसक्छ, हतियार प्रयोग भएको हुनसक्छ, ठुलै विपत्ति आएको हुनसक्छ। त्यसैले 100 फोन गरिदिउँ किन नभन्ने, त्यो 100 फोन गरेका कारणले नजिक भएको सिआरबी, मलाई लाग्छ त्यो टोलको अर्को टोलमा कहीँ न कहीँ सिआरबी छ, तुरन्त मुभ हुन्थ्यो, तुरन्त त्यहाँनिर पुग्थ्यो नि। र एउटा त्यो टोल फ्री पैसा नलाग्ने कलले कसैको सम्पत्ति लुटिनबाट जोगिन्थ्यो, ज्यान जानबाट जोगिन्थ्यो, र त्यो खबर गर्ने मान्छेले त्यसले गरेको त्यो काम त चारधाम घुमिभन्दा बढी पनि भन्दा पनि धार्मिक काम हो। त्यो किसिमको स्कुलिङ र नागरिकको त्यो जिम्मेवारी फिल गर्ने जुन भावना छ त्यो एकदम कमजोर छ। बस्तीमा चाहिँ हुल्या केटाहरू हिँड्दा हुन्छ, कोही खबर गर्दैन। सहरमा चाहिँ गाँजाले डुमडुम उडाइरहेछ, धुवा उडाइरहेछ, कोही खबर पर्दैन। बरु यसो हेर्छ आफ्नो भाइ छोरा छ कि छैन,
ए मेरो त रहन्छ भनेर खुसी मानेर फर्कियो नि, त्यो होइन नि, त्यो बस्तीमा त भाइरस आयो नि। आज मेरो छोरा छैन, मेरो भतिज हुनसक्छ, मेरो छोरी हुनसक्छ, आज भएन बच्यो के भयो भोलि नाति हुनसक्छ। तर एउटा समस्या पनि छ क्या हिसाब, जस्तो जसले खबर गर्यो उसले पनि दुःख पाउँछ क्या? बिल्कुल दुःख, किन थाहा छ? त्यसको ग्यारेन्टी म गर्छु। किन थाहा छ? सामान्य त खबर गर्छन्, त्यसपछि पुलिसले उनलाई नै फोन गर्छ, कतापट्टि हो, किन हो, बाहिर निस्किदिनुहोस्, त्यो होइन, अनेक अनेक हिसाबले क्वेसन गर्छ। यही नै र गल्ती, यो हालको हो, यो हालको समस्या धेरैले हामीलाई गरेका छन् क्या? त्यो होइन, यसमा कसैले झन्झट मान्नु पर्दैन, किनभने तुरन्त पुलिसले जस्तो भनौँ न, हात्ती गोडादेखि पश्चिमपट्टि एउटा ओह्रालो बाटोमा टोख जाने पुलमा त भन्नु सक्दैन नि पब्लिकले, टोख जाने पुल भनिदिन्छ। टोख जाने पुल त एक ठाउँमा छैन नि, धेरै ठाउँमा छ, त्यसैले तुरन्त टोख जाने पुलमा घटना घट्दैछ नजिकका प्रहरी परिचालन हुनु भनेर कन्ट्रोलले भनिहाल्छ, त्यसैले तुरन्त कलब्याक गरेर एक्ज्याक्ट लोकेसन त पत्ता लगाउनु पऱ्यो नि त। पुल त धेरै छन्, बुढा नीलकण्ठबाट जाने पुल हो कि हात्तीगोडा जाने बाटो पुल हो कि तल बाट जाने पुल हो कि पश्चिमबाट आउने पुल हो, त्यो त कन्फर्म त गर्नुपर्छ नि त। पुलिस भतारी रहने अपराधीले अपराध गर्ने हुन्छ, त्यसैले यसलाई फेरि कलब्याक भयो भने मजासँग नातिकन डिटेल दिइदिन म उपत्यकावासीलाई हार्दिक अपिल गर्न चाहन्छु, किनभने पुलिस तपाईँको पुलिस हो नि, यो खराब छ भने सुधार्नका लागि पनि त प्रयास गर्नु पऱ्यो नि त। यसको अर्थ के, जनता र प्रहरी बिच खास गरेर अहिले पनि त्यति मैत्री वातावरण रहन्छ भन्ने? अब तपाईँ एकदमै यसमा चाहिँ एकदमै हामी चाहिँ सिरियस छौँ, जस्तो अहिले माननीय गृहमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूको पहलमा अहिले गृह मन्त्रालयले प्रहरी हाम्रो टोलमा भनेर जुन अस्ति 6 गते महेन्द्र पुलिस क्लबमा उद्घाटन भयो कार्यक्रम, अब यसलाई हामी यसका फर्मेटहरू तयार हुँदैछन्, केही दिन लाग्ला हेडक्वार्टरले फर्मेट दिइसकेपछि टोल टोलमा घर घरमा हाम्रो पुलिसहरू पुग्छ। त्यसपछि मैले अस्ति नै ब्रिफिङ गरिसकेँ, सबैले ब्यानर बनाऊ, प्रहरी हाम्रो टोलमा भन्ने ब्यानर बनाऊ, र हरेक ठुलो ठुलो बस्तीमा हामी कार्यक्रम गर्छौँ, म आफै त्यसलाई लिड गर्छु। तर यही त्यो भएपछि के हुन्छ भन्दा, सुन्नु न, म भन्दैछु, पुलिस के भयो भन्नुहुन्छ भने मैले देखेको छु पुलिस गस्ती जान्छ, कसैसँग कुरा गर्दैन, अहिले त्यो स्कुलिङ गरिरहेको छौँ, पुलिस कसैसँग बोल्दैन, तपाईँ मसँग बोल्दैन, म तपाईँसँग बोल्दैन, दुईवटा मुख नचलेपछि सूचना कसरी आयो? सूचना आउन सक्ने कुरै हुँदैन। यस कारण पुलिस जनमैत्री प्रहरी बनाउने क्याम्पेनिङमा म चाहिँ एकदमै सिरियस छु, र अहिले तपाईँ काठमाडौँको कुनै युनिटमा जानुहोस्, तपाईँ पुलिसका जानका लागि कति मान्छेलाई त्यो पनि एउटा सहारा बोकेर बैशाखी टेकेर जानुपर्छ, कोही सुकिलो मुकिलो मान्छेलाई जानुपर्छ, अहिले त्यो काहीँ पनि छैन। तपाईँ जानुहोस्, तपाईँलाई नमस्ते गर्छ, नमस्ते, के सेवा त्यो भन्छ, तपाईँ जयवाचन साहबलाई भेट्न आउनु भने सिधै मेरो वेटिङ रुममा लगिदिन्छ, माथि मेरो अफिसमा। तपाईँ काठमाडौँ परिसरको एसएस साहबलाई भेट्नु जानु, सिधै नमस्ते गर्छ, तपाईँलाई उहाँको वेटिङ रुममा लगिदिन्छ। तपाईँ ललितपुरमा जानुहोस् या कुनै चौकी थानामा जानुहोस्, यो दिस इज फर्स्ट टाइम इन काठमाडौँ, यतिको हार्दिक हुन सक्छ। तपाईँले ठिक छ, यो तपाईँको जुन प्रहरीमा जुन खालको सुधार देखिया छ, यो यसलाई राम्रो मान्न सकिएला है, जनताले त्यो अनुभूत गर्ने कुरा हो, जनताले त्यो सुविधा पाउन्। तथापि मैले भन्नु खोजेको के भने, प्रहरीले गत वर्ष मात्रै जस्तो लाग्छ मलाई, प्रहरी मेरो साथी भनेर नि अभियान चलाए, साथी हुँदा त त्यति धेरै घुलमिल हुन सकेन कि भन्ने भयो भने, तपाईँ त अब बल्ल टोलमा जाँदै हुन्छ क्या भनेपछि अलिक झन्। यो एउटा फिलोसफी, पुलिस माई फ्रेन्ड एउटा फिलोसफी हो, पुलिस जनताको साथी हो नि त, जन्मेदेखि मृत्युसम्मका सबै संस्कारमा पुलिसको आवश्यकता परिरहन्छ। र पुलिस सुरक्षा भनेको चिज कस्तो हो भन्नुहुन्छ भने, सुरक्षित हुनुहुन्छ, सुरक्षा चाहिन्न, तपाईँ असुरक्षित महसुस गर्नुभयो भने यो जति महत्त्वपूर्ण र आवश्यकीय कुरा अरू हुनै सक्दैन। यसैले सुरक्षा चिज भनेको त हरेक व्यक्तिलाई चाहिन्छ, र कुन बेला चाहिन्छ यसको निश्चित सीमा पनि छैन, टाइम टेबल पनि छैन, त्यसैले यो जहिले पनि फ्रजाइल हुन्छ, एकदमै भोलाटाइल हुन्छ। यसैले यसलाई त राज्यले नम्बर 1 प्रायोरिटीमा राख्नुपर्ने कारणै त्यो हो, र अहिले लोक कल्याणकारी राज्यको मापन नै त्यो देशको शान्ति सुरक्षा कस्तो छ, त्यो मापनको एउटा आधार हो। र यदि गभर्मेन्ट राम्रो छ भने पुलिस राम्रो, पुलिसमा हेर्छ, किनभने हाम्रै देशको सन्दर्भमा पनि भन्नुहोस् न, कुना कन्दरामा पुलिस छ, र पुलिसले राम्रो व्यवहार गर्यो भने, प्रिय बोली वचन गर्यो, जनतासँग एकदम जनमैत्री वातावरणमा सेवा प्रदान गर्ने कोसिस गर्यो भने, त्यो त के हुँदा, हाम्रो सरकार, हाम्रो प्राइम मिनिस्टर, सम्माननीय प्राइम मिनिस्टर, सम्माननीय माननीय गृहमन्त्रीज्यू लगायत सबैको झल्को आउने हो। तर सबभन्दा पहिला त तपाईँहरू जस्तो अफिसरहरूको बिहेभमै चेन्ज ल्याउनुपर्छ, प्रहरीमा चेन्ज ल्याउने हो भने, मेरो बुझाइ गलत पनि हुनसक्छ,
तपाईहरुले तपाईको मातहतका आफ्नो अफिस स्टाफ अफिसर जुनियर अफिसरहरुलाई गर्ने व्यवस्था त राम्रो छैन भन्छ त्यो त्यो यस्तो त्यो त्यो अब डेट एक्सपायर भइसक्यो त्यो त्यसलाई म के भन्छु आउट अहिले अहिले पनि छ कहाँ डेट छ छ छ तर जस्तो भन्नु जिब्रोको गरिमा मिठो बोलीमा भनेर म ट्राफिकको क्याम्पेन गर्नुभएको थियो ट्राफिकको डीआईजी हुँदाखेरि क्याम्पेनिङ गरे र ट्राफिक पुलिसलाई नमस्ते भनेर गाडी रोक्ने अहिले पनि त्यो कन्टिन्यू छ नत्र गाडी रोक्थ्यो सिधै के गर्थ्यो त त्यो ब्रेथलाइजर मुखमा सुँग्नुहोस् त भनिहाल्थ्यो तपाईँ कहिले पनि मदिर सेवन नगर्ने मान्छेलाई सिधै त्यो ब्रेथलाइजर मुखमा हाल भनेको त्यो शिष्ट हुन्छ सभ्य हुन्छ एक त गाडी रोकिदियो हामीलाई सपोर्ट गर्यो दोस्रो ढोका खोलिदियो हाम्रो भनौँ न हामीलाई सपोर्ट गरे हुन्थ्यो त्यसपछि सिधै ब्रेथलाइजर गर्दाखेरि त्यो असभ्य थियो त्यसैले मैले त्यतिखेर के गरेँ भने रोक्यो खोल नमस्ते गर कुरा गर भलाकुसारी गर मदिरा सेवन गरे त एक एक डेढ मिटर टाढै दुर्गन्ध आइहाल्छ त त्यो ब्रेथलाइजरै किन लाउनु पऱ्यो शङ्का लागेपछि ब्रेथलाइजर छ अहिले त्यो सिस्टम कन्टिन्यू छ पुलिसले नत्र नमस्ते गर्ने पुलिस हो त सामन्ती संस्कारबाट हामी पनि ग्रसित छौँ कतै न कतै यसैले अहिलेमा के भने जिब्रोको गरियो मिठो बोल्यो भने पुलिस जहिले पनि शिष्ट र सभ्य बोलोस् ताकि जनताले सबभन्दा हिजो खराब भयो पुलिस आज सबैभन्दा छिटो परिवर्तन भयो यति मिठो बोल्छ रिक्सा चालकलाई ए रिक्सा भन्ने होइन रिक्सा दाय रिक्सा भाइ भन ए ट्याक्सी किन भन्नु पऱ्यो यो जङ्गबहादुरीय प्रवृत्तिबाट हामी निस्कनुपर्छ भनेर मैले सबैलाई जयबहादुर प्रवृत्तिमा आउनु पऱ्यो जयबहादुर प्रवृत्ति नभनु जिब्रो हेर्नुहोस् यसको गरिमा नै मिठो बोल्नु भयो खाने त हामी 24 घन्टामा 2-3 चोटि नहौ यसको ज्यादा प्रयोग त बोलीमै हुन्छ नि कम्युनिकेसनमै हुन्छ नि कम्युनिकेसन जो मिठासपूर्ण हुन्छ त्यसको आनन्द नै अर्को हुन्छ नि त त्यो पुलिसलाई म सिकाइरहेको छु र म जहाँ जहाँ जान्छु त्यो सिकाइरहेको छु र थ्याङ्क गड म बाटामा पुलिसको दुर्व्यवहारको कुराहरू सुन्न पाइदिनँ किन त बुझ्छन् जयबहादुर साहबले कसैसँग कर्केर झर्केर बोल्यो भने म कार्यमा पर्छु भन्ने बुझेको छ भनेपछि जनताको अपमान हुने गरेर बिल्कुल अपमान हुने गरेर जनता कार्य बिल्कुल ठाउँका ठाउँ जनता सार्वभौम हो जनता हाम्रो देवता हो जनता सेवाग्राही हो हामीले 200 युनिट सेवाको पसल हो शान्ति सुरक्षा प्रदान गर्ने पसल हो एउटा पसलले आफ्नो ग्राहक आउँदा खुसी भएर नमस्ते गर्यो भने त्यसका के हुन्छ चिया खाने हजुर बसौँ हजुर पानी खाने हजुर भन्यो भने तपाईँ किन्न मन नलाग्यो भने किन्नुहुन्छ किन्नुहुन्न त्यही मोडालिटीमा हामी पनि काम गर्ने हो त्यसपछि त्यस्तो सम्मान रेस्पेक्ट भलाकुसारी गऱ्यो भने अनि तपाईँको काना खुसुक्कु सूचना पनि दिइहाल्छ यो पुलिस ठिक छ यो असै साहब ठिक छ यो सही साहब ठिक छ यो इन्सपेक्टर साहब ठिक छ जे दर्जा छ यो एकदमै प्रिय छ जनमैत्री छ समाजमुखी छ भन्ने हुने बित्तिकै कुरा पनि भन्न थाल्छ कानमा र त्यसपछि के हुन्छ त त्यस्तो पुलिस अफिसरलाई त्यहाँबाट सर्व नगरिदियोस् सरकारले भन्ने चाहना राख्छ त्यसपछि त्यो पुलिस अफिसरलाई सफल बनाउनु जनता आफै लाग्छ यस्तो राम्रो पुलिस जो हामीसँग बोल्दा झर्केर बोल्थ्यो पहिले पहिले अहिले त नमस्ते गर्छ यो असै साहब हत्तेरिका यस्तो मान्छे 2-4 वर्ष बसिदिए हुन्थ्यो यसलाई कसरी सफल गर्ने भने आफै सूचना भन्न थाल्छन् यो त सफलताको कुञ्जी हो त्यही त हामीले विकसित मुलुकको हिसाबले हेर्ने हो भने कुनै पनि आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिलाई समातियो भने प्रहरीले सुरुमै सर भनेर एक्सपेक्ट गर्छन् होइन कुरा त्यो त्यही त हो नि हो त्यही तपाईँ अदालतले कसैलाई अपराधी घोषित नगरन्जेलसम्म त्यसलाई के गर भनेको छ निर्दोषको परिकल्पना गर निर्दोष मान्छेलाई एकदमै अपराधीको जस्तो बिहेभ गरेर झर्केर कर्केर थप्पड हानेर अझ अश्लील गाली गलौज गरेर जुन सोधपुछ हुन्छ अब त्यो आउटडेटेड भइसक्यो त्यो अब राम्रो अफिसरले गर्दैन नेपाल पुलिसमा कोही अब त्यो ह्याङओभर छ नि पुरानो वेस्ट मोडालिटीको पुलिसिङ भन्छ त्यसलाई त्यस्तो ह्याङओभर भएकाहरू अहिले पनि हामी कहाँ अवशेष छन् किन धेरै लामो इतिहास पनि त भएको छैन पुलिसिङको हामी 60-62 वर्ष को इतिहासको पुलिस हो यो र त्यो फेरि सोसाइटीमा आज पनि सामन्ती सोच त सबै चिज परिवर्तन त भयो तर सामन्ती सोचमा परिवर्तन आज पनि भएको छैन पुलिसका अगाडि पछाडि हिँड्ने रहर तपाईँ नमस्ते गरिदियोस् ठाउँमा सलुट मारिदियोस् त्यो रहर त सबैमा छ आज पनि यो के हो त सामन्ती सोच र त्यो पुलिस कर्मचारी पनि त्यही सोसाइटीको थर्काएर बोलेपछि छडे हल्लाएर धम्काएपछि रिसाएपछि राम्रो पुलिस भन्ने हो कि भन्ने सोध्छ कडा पुलिस अफिसर आएछ कडा इन्सपेक्टर साहब आएछ अब होइन जो मिठो बोल्छ
मन त मुस्कानका साथ कुरा गर्छ, पब्लिकलाई ड्यू रेस्पेक्ट आफ्नो सेवा दिन्छ, त्यो कडा पुलिस अफिसर हो। भनेपछि तपाईँले काठमाडौँ उपत्यकामा त्यो खालको पुलिस पुलिसलाई पुलिसिङ गर्दै हुनुहुन्छ? बिल्कुलै भइरहेछ। त्यसको त्यसको रिफ्लेक्सन हामीले जनताले अपेक्षा गरे अनुसारको शान्ति सुरक्षा अमन चयन होइन अपराध अनुसन्धानमा त्यो रिफ्लेक्सन हुनेछ, हामी अपेक्षा गरौँ। अब हामी अन्तिममा छौँ, खास गरेर चाडबाडको बेला सबै रमाउँछन्, सबै हँसाई खुसाई हिँडेका हुन्छन्, तर प्रहरी भने लौरो समातेर बन्दुक समातेर ड्युटी गर्नुपर्ने हुन्छ। प्रहरीको चाहिँ दसैँ तिहार हुन्न, यसलाई चाडबाडमा कसरी मनाउने होला? यसलाई अब मैले अस्ति आफ्नो ब्रिफिङमा के भने हाम्रो कोही तल्लो स्टाफले अब हीनता बोध गर्न सक्छ नि, सारा दुनियाँले दसैँ मनाइरहेछ, कहिले दसैँ मनाउनु पाइन, हत्तेरे कस्तो ठाउँमा जाहिर खाइछ भन्ने सोच्न सक्छ, त्यो पनि ह्युमन बिइङ हो। म 29 वर्ष भयो म मेरो नौकरी, म कहिले पनि दसैँमा घरमा गएको छैन, मैले त्यो सुनाएँ। र यसलाई मैले कसरी लिन्छु भन्दा, आफू दुःखी भएर नेपाली दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउन पाउनु यो सबैको भाग्यमा यो अवसर जुड्दैन, र ह्युमन बिइङको यो सबभन्दा ठुलो त्याग सेक्रिफाइस नै यही हो नि त, आफू दुःखी भएर अर्कालाई सुखी बनाउनु, र नेपाल पुलिस त्यसमा गौरव गर्छ। यसैले मैले स्टाफलाई के भने यसमा ह्युमिलेट हुने होइन, हीनताभाव गर्ने होइन, दुःख मान्ने होइन, म कस्मोपोलिटन सिटीको सुरक्षा गरिरहेको छु, दसैँमा हामी आफ्नो घर परिवारबाट विमुख भएर पनि हामी यहाँका दाजुभाइ दिदीबहिनीलाई खुसी बनाइरहेको छु, हे भगवान् यो अवसर मैले पाएँ, यहाँको शान्ति सुरक्षा दुरुस्त होस् भन्ने, गौरव मान्ने, दुःख नमान्ने भनेर भनिरहेको छौँ। अब त्यसलाई हामी के भन्छ नि, गौरवमा परिणत गर्छौँ, र त्यसको लागि मेरो चाहिँ काउन्सिलिङ स्टाफलाई हुने गर्छ, त्यसैले सायद त्यसमा कसैले त्यस्तो फिल गर्दैन। भनेपछि हामी अन्तिममा यो चाडबाड शान्ति सुरक्षाको हिसाबले अत्यन्त राम्रो हुन्छ भन्ने अपेक्षा, पुरा कोसिस छ, र म भगवान् पशुपतिनाथसँग बगलामुती दक्षिणकालीसँग त्यही प्रार्थना गर्छु, सधैँभन्दा राम्रो दसैँ होस्। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ महानगरी प्रहरी प्रमुख याजी जयबहादुरसँग, खास गरेर दसैँ यो नजिकिँदै गरेको चाड, खास गरेर यो कसरी सभ्य र भव्य रूपमा शान्ति सुरक्षाका दृष्टिकोणले मनाउन सकिन्छ र शान्ति सुरक्षाको हिसाबले सुदृढ कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण दिनलाई बिदा दिनुहोस्।